मनमा चोर्न तिर लाग्छ, सोझो सिधा देख्यो कि त टाउको तिर ताक्छ, शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लो भन्दा पनि घर सम्झस्ती, जिउसु आउँदो छैन सिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी, केटा केटी फेसबुकतिर बुढा बुढी झापमा, गाउँको भाका बिर्से सबले सबै हाँस्ने ल्यापमा, कम छु कोही भन्दैनन् सबै खत्रै खत्रा, खत्रै खत्रा भएर देशको आलापत्र भयो आलापत्र, यताले के पालेछ ल, ओ सबै खरिएछ लु, पानी त्यति पुग्दैन खरिएछ सबै, खर्याउने हो आगो लिएर दिन्छु है, पानी लिएर आइन्छ के गर्गो है, तातो पानी ल्याउने हो बेरिका खुइलाउने होइन क्या, खरिएछ पानी चाहिँ लिएन चिसो पानी पो हो, भात खाने हो हात धोएन ठुक्क अन्त गाली, तैँले खानुभएको अरू केही पनि आउँदैन है, त्यसलाई त खानु मात्रै छ, जहिले खानु मात्रै छ, यहाँ सुन यो फुल लगाएर प्रतिमालाई दिएर प्रतिमालाई किन हात हतार भयो, त्यही म पो त म सोध कम्ती लु लु, खासमा कुरो चाहिँ के हो सुनिहालौँ त, फेरि नसुन्दा त लास्ट सजाय हुन्छ त, ओइ प्रवेश कि नेता घरमा नभएको बेलामा खसी ढालिहाल्ने हो ढाल्ने हो ढालिस खसी तँलाई, नसुन यो फुल प्रतिमालाई लगाएर कसले दिनु सक्छ ल भन्दा मलाई अलिक भरपर्दो मान्छेलाई दिनुपर्छ त होइन, भरपर्दो अलिक बल्दो जल्दोलाई दिने हो कि कमसे कम, सही भनिस् भरपर्दो मान्छे नै चाहिन्छ तर तँ होइन गोथे अनि गोथे ल तैँले के भन्नु पर्ने जान, पहिला खुर खुर दिएर आइज न, केही नभन्ने ढिलो गर्छ यसको त भर छैन खोइ, प्रवेश नि उस्तै त हामीलाई दिनु छैन अब, अनि त्यही त होला नि हाम्रो त है कर्म फुल दिने हो कि घाम दिने हो यतैतिर दिने लै कान्छ लो काठमाडौँ पनि आइपुग्यो, खाना पहिला त यो सानो सानो घर थियो कि, अहिले त हुर्केर खाने ठुलो ठुलो भएछ, गाडीको बच्चाहरू पनि हुर्केर ठुलो ठुलो भएछ नि, हे लै लै दाजु खाना यो काठमाडौँको घर त फाइ भुइँ जाएको छ त हौ दाजु, खाना यो काठमाडौँमा त
अझै पनि भूकम्प आएको आगे छ कि त्यहाँ हो दाजु? अनि त मन्त्री काठमाडौँ घुम्ने रहर गरे कि के भएको दाजु? होइन म कहाँ घुमेको छु हो, आफै घरहरू घुमेको त हो दाजु। ए त्यसो पो हो कि काजी, त्यसो हो भने त मेरो भान्जा आइहाल्छु नि, भटभटेमा आउँदैछ कि, म तपाईँ कोठामा लगेपछि आइहाल्छु नि, चिन्ता नगर, यसरी घुमेर हुन्छ त बाटो। होइन दाजु, मेरो चप्पल त खै त हौ, ल्याइदिनु भएन। हालु के गाजा कुरा गरिसके काजी, तैँले छोडेको मैले कहाँबाट जाउँ, कहाँ गोलामा छ होइन हौ दाजु? ए दाजु होइन, अघि गाडीमा हल्लाको हल्लाको हल्ला के गरेर घुमिरहेको थियो कि दाजु, त्यही छोडेछ दाजु। ए र त साह्रो होसियार रहेछ नि कान्छा, म बिजोग पार्ने रहेछ, मलाई पनि छोडेर जान्छ नि। ए म हामी त अनि ए यहाँ हरियो गाडी निर छौँ, लु हरियो गाडी निर आइज न लु, कहाँको अरे? परतिर एउटा फटाङ रह जस्तो पनि छ, खोइ के हो दुइटा रहेछ यस्तो कान निस्केको, त्यहाँनिर आइज नि, त्यहाँको हरियो गाडी हो कि, लु आइज आइज, लु आइज। लैले कान्छ त होइन, फेरि हराएको चप्पल खोज्नु गाउँतिर गए जस्तो छ त होइन, यसले त मलाई आलापात्रै पार्छ कि के हो, पैसा जति जम्मै त्यसलाई बोकाएको छु, म लडङ्गरोलाई त यहाँ त अनि माघी खाने बनाउँछ जस्तो छ कहाँ, यसरी त उनाउने रहेछ। पर्खिन भन्छु, कुद्दो रहेछ उसलाई, कता कस्ने बेला भयो क्या, के भन्नेलाई उचाल न तेरो बाजेलाई, यसलाई त चिन्ता, उचाल उचाल, त्यो उचल्ला हो क्या, सल्ला हो क्या, साला गोथे पक पक भनेको कुदे कुदे गर्छ, के हो हामीलाई त बाघ नै देखिस् क्या हो, त्यही त प्रवेशले फुल लागेर प्रतिमालाई दिएन भनेको, अनि छुट्टो छुट्टो लगेर दिनु पर्दैन, अहिले फुल ओइलिन्छ खै, यो फुल कि प्रतिमालाई लगेर दिनु हुँदैन क्या, यसको ठुलो काम छ, बुझ्दैनस् क्या, मलाई डाक्ला मात्रै भए पनि दे त, कम्ती ठुलो काम छ, पूजा गर्ने हो। ए त्यसो भयो, यसले डाक्ला लाने भने चाहिँ ढुङ्गा चाहिँ मलाई दिएन त, मलाई काम लाग्छ क्या ढुङ्गाको चाहिँ फेरि, अनि मलाई चाहिँ पात मात्रै, अनि पात लान्छ कि जसको लागि हामीलाई त्यति दे, है त्यसो भए मलाई पात मात्रै भए पनि देऊ न त ल, है ए तँलाई पात दिनु साथी, ए लु यता आइज नि बस, ए अनि रेडी मजाले बस है, ल आयो भेटिस् त पात, है है मैले त्यस्तो पात भनेको होइन क्या, यो फुलको पात भनेको बटन, ए त्यो पो रहेछ, अहिले म लान्छु, म लान्छु, मलाई कुर्छ म लान्छु क्या, तिमी भगवान्को हुन्छ, म लाने भनेर छ अघि देखियो नि, प्रवेशले मलाई पठाएको, म लान्छु, मलाई ल फेरि म
मलाई छ तिमी के काम बस्दै गर म लगेर दिन्छु के भन्नु ए लु गथे अब तेरो काम छैन त यहीँ बस्दै गर न गोरु हामी जान्छौ तेरो काम छैन पर्खिँदै गर्न म पनि जान्छु किन जानु पर्यो यहाँ बस्दै गर बस पर्खिँदै गर ल लु बस हामी चाहिँ गएर आउनु फेरि केले त म त लात्तीले हान्छु होला है बाँधे त्यसलाई मान हो काम छैन क्या यसको घर ठिक छ नाइना टुक्रे एकदम जोइ गोथेलाई त पुरा भैँसी बनाई गऱ्यो नि मेरो भैँसी जस्तै हो बस्दै गर्ल एकछिन भन्दै गर भेटौँ न म चाहिँ म तिमीलाई भने के गर्छु लास्टै समस्या यत्रोको लास्टै समस्या खोइ छोड म जान्छु ए भक्केटा म पहिला जान्छु होइन मलाई मानेन भने तँ जान फेरि भने कहाँ त्यसरी हुन्छ म जान्छु सर कहाँ जान्छु भन्दै चाहिँ जाने पो जबरजस्ती गर्छ अहिले भनेको नमान्दा गएर जस्तो यही किलो मानिरहेको छ नि चाह पाउँछ बस्दै गर त जा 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 मलाई त पत्याउनु नि पऱ्यो नि हेर न अनि केटा कता हिँडिस् त हौ ए त्यत्तिकै घुमिफिर्यो घुम्नु मन लाग्छ के भाइ यहाँमा फुल पनि बोकिया छ शिक्षाले दिन आयो अनि के हो शिक्षालाई पाल्नु सक्छस् सक्छु हो है आइज नि त शिक्षाभित्रै छ ए हो कुरा गरौँ नि त हुन्छ अहिले के गर्न जस्तो छ जानु भित्र भित्रै हेर्न किन ढिलो गऱ्यो केटा होइन फुल दिएर सरक्कै फर्केर आइज भनेको पक्कै केही गडबडी भयो पत्या पनि त्यस्तै हो ए गडबडी छ जस्तो लाग्यो यिनीहरूको म नगै भएन हो देखिस् केटा अहिले दिएको फुल शिक्षाले लिँदैन भनेर मलाई थाहा थियो नि देखिस् ए हो धेरै पालो हो केटा अहिले तातो तात्दैछ अहिले फिर्सेरी भन्नु त गइहाल्छ अनि
दाजु अघि त लानु फाटेको फुल जस्तो देख्थे, अहिले त तोरीको फुल पो देख्न थाले त। तोरीको फुल देखिस्? तँलाई अझ के देखाउन बाँकी छ? खुब शिक्षाको पछि लाग्ने होइन त, कति पढ्या छस्? होइन दाजु, अब चाहिँ म भर्ना गर्नुपर्ने छु। कतिमा? 11मा? होइन दाजु, 1मा पो गर्न आँटेको छु। काचिरे साला, त्यसलाई त अझै पुगेन रहेछ, अझ बढी बढी बोल्छ। तँलाई लट्ठीले नअसाली भयो। साला उम्किहाल्यो। ल म जान्छ है। अनि साजी बधाई दिँदैन? ए हो ल, बधाई छ यार, गरी खानु है। ल गरी खानु है, राम्रोसँग जा है, ल म यहाँ बस्दै गर्छु। ल यहाँ त टुक्रे काजी त उठेछ नि। लु टुक्रे काजी, मलाई त ढाड र गाला मात्रै, अन्त झलमल्ल तोरीको फुलै फुल देखाइदियो। अब तँलाई कहाँ कहाँ हान्ने हो, के देखाउने हो, हेर्छु म पनि। ल पऱ्यो माछा चाहिँ बल्छिन ल। तिमीहरूलाई शिक्षाकै पुछार बन्नुपर्ने त चिल्ड्रेनहरूलाई जहिले। होइन दाजु, म त ठट्टा पो गर्दै थिएँ त मेरै जिन्दगीमा। ए है, त ठट्टा पो गर्दै थिएँ त, मैले त नबुझेर म पनि ठट्टा गर्छु है। बुझेँ गर। म त यहाँ बस्नु नसक्ने पो भयो हौ दाजु। खाना किन पकाएको थिएँ? होइन दाजु, आखी गाडीले हल्लाको हल्लाकै गरेर भुँडीको जति सबै निकालिगयो। म त भोक लागेर दाजु खपिनसक्नु भयो हौ दाजु। हो र दाजु, अब सबै मेरो मान त घटघटैमा आउँछ नि त। म फोन गर्छु है, कहाँ आइपुग्छ होस् दाजु, हस् छिटो बोलाउनु। हेलो, आइपुग्नु आँटो रे। हामी त्यही हरियो गाडीनिर हो,
हामी बसिरहेको छौँ यहाँ झ्याप्प दुईजना लु छिटो आइपुग्नु आइपुग्नु अरे काजु आइपुग्नु लागु अरे त्यो काजी बाजु मेरो भान्जा आउँदैछ अरे कि अनि अब कतै नजानु यहीँ बस्नु बाटोमा हेरेर बस्नु आयो भने रोक्नु भनेको छ म रोक्छु कि काजु कस्तै गरे कस्तो नचिन्नु भएको म तपाईँकै भान्जो हो क्या मामा कसरी हुन्छ काजी यत्रो त मेरो भान्जाको टाउको त कसरी यत्रो भयो कस्तो यार दिमाग चार्नुहुन्छ तपाईँले कसलाई यार भनेको बाबु अन्त मेरो भान्जाले त यार भन्दैन होइन त मेरो भान्जाको मलाई चिन्नु भएन मामा भान्जा होइन तिम्रो त टाउको एक पत्रै भयो त हुन लु दुख्दैन हाम्रो पत्रै पत्र हुँदो रहेछ नि त काठमाडौँको टाउको पनि हेत तेरिका मामा कहाँ बाटोतिर गफ भइरहेको गुरुङतिर गएर कुरा गर्छ भान्जा लु हजुर लैले खान्छ यो त फेरि बसेको बसै गर्दो रहेछ दाजु अबै दाजु म त लड्छु कि क्या हो दाजु
के तैँले यसरी हो है प्रतिमा मैले है बाँस टुँगेको ए हो ए त्यस बम्मा त गयो है भाइ राम्ररी बाँस टुँगेको है है प्रतिमा मेरो खोल्देऊ न के खोलिदिन्थ्यो अरे चाहिँ है प्रतिमा यो टल्केरा टुक्रेले मलाई यो बाँसमा बाँधेर गयो है चार घन्टाभन्दा पनि बढी भइसक्यो होइन है यो मेरो हात खोल्देऊ न ए हो र ल ल छिटो गरिदेऊ न ल यो के गरेको प्रतिमा तैँले हँ तैँले यो गोथेलाई किन बाँधेको के भन्छ यो देखिनस् यहाँ बिचरालाई सहयोग गरिरहेको छु मैले झन् मलाई त भैँसी जस्तै गरी बाँधेको मलाई भैँसी जसरी बाँधेको बाँधेकै प्रतिमा तैँले यसलाई के गरेको हँ तैँले आफूले नै खुब राम्री ठान्छेस् हेर मैले गरेको गल्तीको सजाय यसलाई किन दिन्छस् के भन्छ यो मलाई पो दोष लगाउँछ बा मैले के गराएको छु र त जस्तो त यो संसारमा जन्मिएको पनि छैन होला बुझिस् काजी आज त हाम्रो दशा चलेकै रहेछ नि मैले त तोरीको बोटहरू देख्ने गरी खाएँ तँलाई त झन् कोदो कुटाइ नै हाने जस्तो छ लास्टै समस्या टोल्के म त यति हो कि क्या यति हो कि क्या खेर जान्छु क्या है गाउँभरिको म खोजेर पोथीको अन्डासँग मलाई खानु दे मर्छु कि म त मेरै जिन्दा हो र ढिलो हुन्छ टुक्रेले गर्दा पछ्याउँदै जानु भनेको त तिमी दुइटा हेर त्यहाँ अघि गोथेला बाँध्ने प्रतिमा लास्टै समस्या त्यो गोथेको सराप त लाग्यो कि के हो तिमीहरू दुईजना नचाहि नचाहिँ काम गर्दै हिँड्छ है सिरे फुल सिरमा लगाई कता हिँड्यौ राम्रो झनै राम्रो मिठो त्यो भयो